जन्मदैखेरि एउटा बच्चा न त कुनै गुण लिएर जन्मन्छ न त कुनै दोष लिएर जन्मन्छ के तपाईहरुले कहिले देख्नु भएको छ कि एउटा बच्चा जन्मदैखेरि खेलाडी भएर जन्मिएको जन्मदैखेरि नेता भएर जन्मिएको किसान भएर जन्मिएको आर्मी अथवा चोर डाका फटाहा भएर जन्मिएको यी सबै राम्रा या नराम्रा मान्छे बन्नमा कसको हात होला त यी गुण या दोष उनीहरूमा कसरी आयो होला त के कहिले हामीले सोचेका छौँ वास्तवमा सोच्न जरुरी छ नि कुराहरू यो त सबै एउटा बच्चा कस्तो माहौलमा जन्मियो र त्यो बच्चाले सुनेका कुरा हेरेका कुरा पढेका कुरा भोगेका कुरा अनुभव गरेका कुरा र उमाथि घटेका विभिन्न परिस्थितिहरूको प्रतिक्रिया स्वरूप ऊ के बन्यो भन्ने कुरा देखिन्छ जुन कुरा आमा बाबा परिवार र समाजको व्यवहारबाट एउटा बच्चाले लगातार हेर्छ जुन कुरा आमा बाबा परिवार र समाजको व्यवहारबाट एउटा बच्चाले लगातार हेर्छ आमा बाबाको मुखबाट निस्केका वाणीहरूलाई लगातार सुन्छ र त्यही कुरा आफ्नो बच्चाको हृदयमा संस्कार हुन्छ यो संसारको नियम नै हो कि तपाईँले जे दिनुभएको छ त्यही कुरा फिर्ता आउँछ घृणा दिनुभएको छ भने घृणा प्रेम दिनुभएको छ भने प्रेम सम्मान दिनुभएको छ भने सम्मान र अपमान दिनुभएको छ भने अपमान फिर्ता आउँछ तपाईँ त्यही कुरा पाउनुहुन्छ हजारौँ गुणा भएर जुन तपाईँले आफ्नो छोराछोरीहरूलाई दिनुभएको छ यदि तपाईँले ज्ञान बाँड्नुभयो भने ज्ञान फिर्ता आउँछ तपाईँले गाली गर्नुभयो भने गाली फिर्ता आउँछ र जुन कुरा फर्केर आयो यही सम्झनुहोस् कि त्यही तपाईँहरूले जान अनजानमा दिनुभएको थियो होला यही सम्झनुहोस् कि यही तपाईँले जान अनजानमा दिनुभएको थियो होला त्यसैले तपाईँ आफ्नो बच्चालाई इमान्दार बनाउन चाहनुहुन्छ भने पहिला तपाईँ आफू इमान्दार बन्नुहोस् तपाईँ आफ्नो बच्चालाई सहयोगी बनाउन चाहनुहुन्छ भने तपाईँ पहिला सहयोगी बन्नुहोस् संस्कारी बनाउन चाहनुहुन्छ भने तपाईँ संस्कारी बन्नुहोस् के यो सत्य होइन र यहाँलाई हाम्रो यो भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यो हाम्रो पेजलाई लाइक गर्न पनि नबिर्सनु होला तपाईँहरू यस्तै यस्तै भिडियोहरू हाम्रो पेजमा पाउनुहुनेछ आजलाई यति नै धन्यवाद नमस्कार